म आउँदाखेरि 9 अरब घाटा थियो, प्रत्येक वर्ष 35 अरब क्युमुलेटिभ घाटा थियो. त्यसपछि आएकै वर्षबाट नाफा भयो विद्युत प्राधिकरण. म निस्किएको वर्षमा 13 अरब नाफा गरेर, त्यहाँ डकुमेन्ट यहीँ छ, 13 अरब होइन 13 अरब नाफा गरेर म निस्किएको. म निस्किएको एक वर्षमा 6 अरबमा झऱ्यो. अहिले हामी 6 महिनाको हामीले चाहिँ मिड टर्म एसेसमेन्ट गऱ्यौँ, करिब 12 अरब नाफा छ. हामी 12-15 अरब नाफामा पुग्छौँ भन्ने छ. त्यो नाफामा भनेको यहाँ चाहिँ विद्युत बेचेर मात्रै होइन, हाम्रो धेरै कुराहरू छ. नाफा कसरी आयो भने चाहिँ के त्यो खुल्जा सिमसिम रहेछ, तपाईँ हुँदा चाहिँ वात्तै नाफा हुने, तपाईँ जाँदा त्यो नाफा झर्ने, के गर्नुहुन्छ तपाईँ? अर्को कुरा म भन्छु, जुन बेला म आउँदाखेरिको प्राइस इलेक्ट्रिसिटीको प्राइस थियो, त्यो इलेक्ट्रिसिटीको प्राइस करिब 20% हामीले घटाएका छौँ. पहिले म जा गएको वर्ष करिब 12-15% घटायौँ प्राइस, डेडिकेटेड घटायौँ. अर्को डेडिकेटको त कुरै, त्योभन्दा बाहेकको हामीले चाहिँ 15% चाहिँ 12-15% घटायौँ. अस्ति मात्रै म आउनासाथ चाहिँ टेरिफ कमिसनले करिब 5% प्राइस घटाएको छ, र यो 20 युनिटसम्म खपत गर्नेलाई फ्रीमा दिएको छ. त्यो भनेको मेरो 52 लाख ग्राहकमा 27 लाख ग्राहकले फ्रीमा बत्ती बालिरहेको छ. गाउँ गाउँमा जानुहोस्, हरेकले 30 रुपियाँ मात्रै तिर्छ, त्यो मिनिमम चार्ज मात्रै तिर्छ.